नमस्कार। गीता चिन्तन कार्यक्रमको आजको 26औं श्रृङ्खलामा पाल्नु भएका सम्पूर्ण साधक साधिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ, जो बाहिरबाट सुन्नु भएको छ, विभिन्न स्थानबाट जोड्नु भएको छ, म यहाँहरू सम्पूर्णलाई भगवान कृष्णका परम वचनहरूको यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भगवान कृष्णले निरन्तर रूपमा कर्मयोग साधनाको व्याख्या गरिरहनु भएको छ। त्यो बाह्य आध्यात्मिकतालाई ग्रहण नगरिकन त्यो अध्यात्मको नाममा बजारमा जति प्रचलनमा छ त्यो सबै कुरालाई ग्रहण नगरिकन त्यो आफ्नै जीवनमा त्यो प्रतिक्षण घटित हुने कर्महरूलाई नै आधार बनाएर कसरी हामीहरू निर्माण प्राप्त गर्न सक्छौँ, कसरी हामीहरू मोक्ष प्राप्त गर्न सक्छौँ, किन त्यो मोक्ष प्राप्त गर्न विशेष आध्यात्मिकता ग्रहण गर्नु पर्दैन भन्ने बारेमा निरन्तर रूपमा व्याख्या गर्नुभएको छ। हामीले जब यो मोक्ष साधना भन्ने भनिन्छ, हामीले के बुझ्नुपर्छ भने मोक्ष साधना भनेको असाध्यै सूक्ष्म, असाध्यै गहन र असाध्यै त्यो रहस्यमय त्यस्तो साधना विधि हो। र यो समय साधना चाहिँ एकदम बुझ्न कठिन भएको हुनाले र सूक्ष्म प्रकृति भएको हुनाले यो साधना सहजै त्यो नष्ट भएर जान्छ, सहजै अप्रवशित हुन्छ। यसरी समयको धारामा यो साधना विधिहरू अप्रवशित हुँदै जाने, यो सन्यास साधनाको नाम पनि धेरै साधनाहरू जन्मिन्छन् अनि भक्ति साधनाको नाम पनि धेरै साधना विधिको जन्मिने क्रममा एउटा साधना विधिको जन्म भएको छ। त्यो साधना विधिको नाम हो कर्म सन्यास साधना। कर्म सन्यास साधना भनेको के हो भन्ने बारेमा मैले अघिल्लो हप्ता पनि एउटा व्याख्या गरेको थिएँ। त्यो कर्म सन्यास साधना भनेको त्यो साधना हो जुन साधनामा साधकले कर्मबाट बन्धन प्राप्त हुन्छ, विषयबाट बन्धन प्राप्त हुन्छ, स्त्रीबाट बन्धन प्राप्त हुन्छ, पुरुषबाट बन्धन प्राप्त हुन्छ भन्ने त्यो भयले, त्यो डरले मोक्ष प्राप्ति गरे भनेर उसले गृहस्थलाई पनि त्याग गर्छ, कर्मलाई पनि त्याग गर्छ, श्रीमतीलाई पनि त्याग गर्छ। सबै यो समाज छोडेर कुनै एउटा पहाडमा, हिमालमा, वनमा, नदीको किनारामा, आश्रममा गएर ईश्वर प्राप्ति गरे भनेर साधना गर्न थाल्छ। यो साधनालाई कर्म सन्यास साधना भनेर भन्छ, जहाँ सम्पूर्ण रूपमा कर्मलाई त्याग गरिन्छ। र अघिल्लो यसलाई कर्म सन्यास साधना भनेर भनिन्छ। र अघिल्लो हप्तादेखि नै भगवान कृष्णले, त्यो भगवान कृष्ण एकदम अन्तर्यामी हुनुहुन्छ, उहाँले चाहिँ कृष्ण चाहिँ हाम्रो अर्जुन चाहिँ त्यो गृहस्थमा नै बसेर कर्मको साधनाद्वारा परमात्मालाई प्राप्त गर्न प्रयास नगरिकन उनी चाहिँ कर्मलाई नै त्यागेर त्यो मोक्ष प्राप्त गर्न चाहन्छन्, परमात्मा प्राप्त गर्न चाहन्छन् भन्ने कुरा भगवान कृष्णलाई एकदम स्पष्ट छ। र भगवान कृष्णले अघिल्लो हप्ता नै तपाईँले अघिल्लो अध्याय 2 देखि नै त्यो कर्म सन्यासको विरोधमा सन्यास प्राप्त गर्न, यो जीवनमा निर्माण प्राप्त गर्न, परमात्मा प्राप्त गर्न हामीले गृहस्थ छोडेर यसरी खरानी घसेर जोगी भनेर हिँड्नु पर्दैन, यो गृहस्थमै बसेर सम्भव छ भनेर व्याख्या गर्न प्रारम्भ गरिसक्नु भएको छ। अब यहाँ के छ भने अर्जुन मोक्ष चाहन्छन्, तपाईँ हामी जस्तै मोक्ष अभिलाषी साधक हुन्, तर तिनी चाहिँ त्यो भगवान कृष्णले भने जस्तै त्यो जीवनमा प्रतिक्षण घट्ने त्यो कर्मलाई नै आधार बनाएर त्यो कर्ममा नै बाह्य रूपमा पनि सम्भावी र आन्तरिक रूपमा पनि सम्भावी बन्दै कर्मयोगिक साधक बन्दै त्यो निर्वाण प्राप्त गर्न गृहस्थमै बसेर उनी इच्छुक छैनन्। उनलाई चाहिँ त्यो उनलाई उनको कर्म भनेको उनलाई युद्ध गर्नु परेको छ। युद्धमा उनले त्यो सोच्नुहोस् आफ्नो काकासँग, मामासँग, गुरुसँग युद्ध गर्नु परेको छ। भगवान कृष्णले बारम्बार के भन्नुभएको छ भने तिमीले यही युद्धलाई नै आधार बनाएर, यही कर्मलाई नै आधार बनाएर त्यो कर्मको के परिणाम प्राप्त हुन्छ भन्ने कुरामा कुनै पनि त्यो ध्यान नदिइकन सम्भावमा बसेर कर्म गर्दै गयो भने निर्वाण प्राप्त हुन्छ। अर्जुन तिमी कर्म गर्दै, यही युद्ध गर्दै निर्वाणको साधना गरेर भन्नुभएको छ। अर्जुन चाहिँ त्यो यसरी भगवानले भन्नुभएको त्यो युद्धलाई नै आधार बनाएर मोक्ष प्राप्त गर्ने साधनामा प्रवेश गर्न उनी इच्छुक छैनन्। उनलाई चाहिँ त्यो कर्म सन्यास मार्ग उनलाई ग्रहण गर्न एकदम इच्छुक छ। उनी त्यसप्रति आकर्षित छन् र उनले आफ्नो मनको इच्छा, त्यो आफू चाहिँ कर्म अथवा युद्धलाई नै आधार बनाएर निर्माण प्राप्त गर्न इच्छुक नभएको कारणले गर्दा त्यो कर्म सन्यास योगप्रति अथवा त्यो कर्म सन्यास मार्ग ग्रहण गर्ने त्यो आफ्नो आकांक्षालाई अप्रत्यक्ष रूपमा व्याख्या गर्दै भगवान कृष्णलाई अध्याय एउटा प्रश्न गर्छन्, जसबाट अध्याय 3 सुरु भएको छ गीतामा। अर्जुनले सोध्छन्, अर्जुनले भन्छन्, अर्जुन उवाच ज्यायसी चेत कर्मण, ज्यायसी चेत कर्मण ते मता बुद्धि जनार्दन, ज्यायसी चेत कर्मण ते मता बुद्धि जनार्दन तत किम कर्मणि घोरे मामन योजसी केशव। हे भगवान, यदि तपाईलाई त्यो कर्मयोग साधना भन्दा यो कर्म सन्यास साधना अथवा
भगवानले दोस्रो अध्यायदेखि नै त्यो कर्म सन्यास साधना भन्दा गृहस्थ छोडेर जाने त्यो साधना भन्दा कर्मयोग साधनाद्वारा घरमा नै बसेर हामीले परमात्मालाई प्राप्त गर्न सक्छौं त्यो साधना विधि बताइरहनु भएको छ। तर त्यो अर्जुन चाहिँ त्यो कर्म सन्यास कर्मयोग साधनालाई प्रति आकर्षित नभएको कारणले गर्दा उनी एकदम भोरिएका छन्। उनले के भन्छन्, भगवानले कतै पनि दोस्रो अध्यायमा कर्म सन्यास साधना भन्दा कर्मयोग साधना भन्दा कर्म सन्यास साधना श्रेष्ठ हो, यो विशिष्ट हो भनेर भन्नुभएको छैन। तर उनी एकदम भ्रमित छन्। उनले के सोच्छन्, हे जनार्दन, हे भगवान कृष्ण, यदि तपाईलाई यो कर्मयोग भन्दा ज्ञान यो सन्यास योग यदि यो श्रेष्ठ छ भने मलाई यो किन युद्धरूपी कर्ममा, किन मलाई भयंकर यो युद्धरूपी कर्ममा जहाँ मैले मेरा गुरुहरूसँग युद्ध गर्नुपर्छ, सूर्यहरूसँग युद्ध गर्नुपर्छ, काकासँग युद्ध गर्नुपर्छ, हजुरबासँग युद्ध गर्नुपर्छ, तिनीहरूलाई हत्या गर्नुपर्छ, त्यस्तो कर्मलाई आधार बनाएर मलाई मोक्ष प्राप्त गर भनेर यस्तो मार्ग किन मलाई देखाउनुहुन्छ भगवान भनेर अर्जुनले सोध्छन्। र हामीले के बुझ्नुपर्छ भने, मैले अघिल्लो हप्ता नै भनेको थिएँ, त्यो हामीहरूको जीवन सत्ताको संरचना कस्तो छ भने हाम्रो जीवन सत्तामा त्यो यस्तो संरचना छ कि हाम्रो यहाँ त्यो संस्कारहरू संग्रह भएका छन् र हामीमा त्यो संग्रह भएका त्यो हामीमा त्यो परमात्माका 6वटा शाश्वत नियमहरू पनि छिपेका छन्। ती शाश्वत नियमले त्यो गुण प्रकटकरण गरिरहनु भएको हुनाले तपाईँ हिमालयमा गए पनि तपाईँमा त्यो गुण प्रकट हुन्छ, तपाईँको स्वभाव प्रकट हुन्छ, तपाईँमा कर्म घटित हुन्छ। तपाईँ पहाडमा गए पनि त्यही नै हुन्छ, गुफामा गए पनि तपाईँको त्यो जुन स्वभावहरू नष्ट हुँदैनन्। तपाईँ आश्रममै गुरुको छेउमा गएर साधना गरे पनि त्यो कर्म घटित भइरहने कारणले गर्दा भगवानले चाहिँ त्यो कर्मयोग साधनाको विपक्षमा मत राखिरहनु भएको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने, यो अर्जुन हामीले जब साधनाको प्रश्न आउँछ, वर्तमान समयमा पनि यो कर्म सन्यास मार्गको नाममा, भक्ति मार्गको नाममा, ज्ञान मार्गको नाममा धेरै साधना मार्गहरू छ। जब तपाईँले एउटा साधना विधिलाई जब ग्रहण गर्नुहुन्छ नि, जब तपाईँलाई यो सन्यास मार्ग भनेको यही हो भनेर जब तपाईँले कुनै एउटा साधना विधिलाई विश्वास गर्नुहुन्छ, आफूले जीवनमा निर्माण प्राप्त नगरे तापनि, आफूले मोक्ष प्राप्त नगरे पनि यो भनेको यो ज्ञान योग भनेको यो कर्म सन्यास योग भनेको यो भनेर जब त्यसलाई विश्वास ग्रहण गर्छ, त्यतिखेर तपाईँ जब पुरा भोरिनुहुन्छ, हामीहरू कुनै अर्को विचारले भोरिन्छौँ, त्यतिखेर भगवान कृष्ण जस्ता मान्छेले भनेको विचारहरूप्रति पनि हामीले बुझ्न सक्दैनौँ। यो भगवान कृष्णले के भनेको होला, यत्रो सन्यासको नाममा यत्रो सन्यासको कुरा छ, यत्रा दर्शनहरू छन्, यत्रा सिद्धान्तहरू छन्, यस्तो घर छोड्ने कुराहरू छ, साधनाका कुराहरू छ। यो कृष्ण भगवानले के भन्नुको होला कि त्यो युद्धमा नै सम्भावी बनेर युद्धकै त्यो सम्भावमा कर्म गर्दै मोक्ष प्राप्त हुन्छ भनेर के भन्नुभएको होला भनेर बुझ्दैन। हामीले पनि हामी साधकहरूले के बुझ्नुपर्छ भने, हामीहरू यदि यो मोक्ष साधनामा हामीले पनि धेरै शास्त्रहरू पढेका छौँ, धेरै कुराहरू सुनेका छौँ। किशोर भाइले पनि दैत्य कुराहरू सुन्नुभएको छ। जब त्यसलाई हामी हो भनेर विश्वास गर्छौँ, हामीले कुनै नवीन विचारहरूप्रति एकदम निष्पक्ष दृष्टि दिन सक्दैनौँ। भगवान कृष्णकै विचारहरू आउँदा पनि हामीलाई के भनेको होला, यो हो कि होइन होला, भगवान कृष्ण परमात्माकै विचार आउँदाखेरि पनि के भनेको होला भनेर हामीले बुझ्दैनौँ, हामी अल्मलिन्छौँ। त्यो स्थिति अर्जुनमा सिर्जना भएको छ। भगवानले निरन्तर रूपमा मोक्षको लागि गृहस्थ नत्याइकन जे कर्म घटित हुन्छ त्यो प्रतिक्षणका कर्महरूलाई गर्दै हामीले त्यो परमात्मा प्राप्तिको लागि प्रयास गर्नुपर्छ भन्दै अर्जुन त्यो कर्म सन्यास मार्ग ग्रहण गर्न इच्छुक छन्। त्यसपछि अर्जुनलाई के भन्छ, हामीले के बुझ्नुपर्छ भने, हामी अध्याय 3 श्लोक 2 मा पेका छौँ। अर्जुन क्षेत्रीय स्तरका साधक हुन्। त्यो क्षेत्रीय स्तरको साधक भनेको कस्तो साधना अवस्था हो भने, त्यो क्षेत्रीय स्तरको साधकमा धेरै वर्षको साधना अनुभूति हुँदैन। त्यो जस्तै म पनि क्षेत्रीय स्तरको साधक हुँ, तपाईहरु पनि क्षेत्रीय स्तरको साधक हुनुहुन्छ। क्षेत्रीय स्तरको साधना स्थिति भनेको त्यो मध्यम साधना स्थिति हो जहाँ चाहिँ हामीले 5 वर्ष 10 वर्ष 20 वर्ष 30 वर्ष जन्म त्यो धेरै साधना गरेर हामीहरू पाकेको हुँदैन, हामीलाई थाहा हुँदैन। त्यो धेरै हामीहरू गौतम बुद्ध जस्तो हुँदैन। तपाईँ धेरै वर्ष साधना, धेरै जन्मदेखि साधना गर्दै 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 आउनु भने के हुन्छ भने तपाईँलाई के थाहा हुन्छ भने संसारमा यो मोक्ष साधनाको नाममा जति पनि सिद्धान्तहरू छन्, जति पनि दर्शनहरू छन्, जति पनि विचारहरू छन्, जति पनि त्यो साधना विधिहरू छन्, यी प्राय सबै यो साधना विधिहरू पूर्ण रूपमा मोक्ष प्रदान गर्न असमर्थ छन्। यसले मोक्ष प्रदान गर्न दिन सक्दैन भन्ने कुरा त्यो ब्राह्मण स्तरको साधकले, उच्च स्तरको साधकले बुझेको हुन्छ। जस्तै तपाईँले भगवान बुद्धलाई हेर्नु भने जब भगवान बुद्धको पुरा सन्यास पाक्यो, उहाँलाई संसारको कुनै पनि प्राप्तिप्रति केही अर्थ छैन, राजा भएर पनि अर्थ छैन, तपाईँ यो सबै श्री सम्पत्ति पाउने अर्थ छैन, राज्य पाए पनि अर्थ छैन भने उहाँको त्यो मनमा सन्यास जाग्यो। उहाँ चाहिँ सत्यको खोजमा अथवा निर्माणको खोजमा घरबाट निस्किनु भयो। उहाँ एकदम ब्राह्मण स्तरको साधक हुनुहुन्थ्यो, उच्च साधक हुनुहुन्थ्यो। अनि उहाँ एउटा गुरुको ठाउँमा जानुभयो, त्यो गुरुले एउटा विचार दियो, यसो हेर्नुभयो, यो विचारले मोक्ष दिँदैन भन्नु छोड्नुभयो।
फेरि त्यो अर्को गुरुकोमा जानुभयो, यसो हेर्नुभयो, उसले अर्को कुरा गर्यो, त्यो मोक्ष साधना विधि सुन्नुभयो, यसो हेर्नुभयो, आफ्नै जीवनमा उतार्नुभयो, यसले पनि मोक्ष दिन सक्दैन भन्नुभयो, एकापट्टि हटाउनु भयो। यसरी त्यो जो ब्राह्मण स्तरको साधक छ उसले गहिरो त्यो अन्तर्दृष्टिले साधनालाई हेर्छ अनि छोड्दै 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 जान्छ। भगवान बुद्धको त्यस्तै भयो। उहाँले एउटा आश्रममा जानुभयो, त्यहाँ 300-400 मान्छेहरू थिए। त्यो 300-400 मान्छेहरू त यही नै सत्य हो, यही साधना विधि नै सत्य हो भनेर बसिरहेका थिए। भगवान बुद्धले छोड्दै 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 जानुभयो। क्षेत्रीय स्तरको साधकले छोड्न सक्दैन। त्यो क्षेत्रीय स्तरको साधकले कुनै गुरुबाट, कुनै किताबबाट, कतैबाट जब त्यो विचारहरू पाउँछ, उसले त्यसलाई आफ्नो जीवनमा नउतारेको भए तापनि, त्यो विचारबाट आफूले निर्वाण प्राप्त नगरेको भए तापनि यही नै सत्य हो भनेर ग्रहण गरिरहेको हुन्छ। र अर्जुनको त्यस्तै किसिमको क्षेत्रीय अवस्था छ। यसले गर्दा के छ भने जब तपाईँ यसरी बाह्य विचारले भरिनुहुन्छ, तपाईँले यही हो मोक्ष साधना विधि भनेको भनेर बुझ्नुहुन्छ, त्यतिखेर अहिले मैले भनेअनुसार भगवान कृष्ण जस्ता नवीन विचारहरू आउँदाखेरि पनि तपाईँले यसलाई ग्रहणै गर्न सक्नुहुन्न। तपाईँले एकदम भ्रमित हुनुहुन्छ। यो मोक्ष साधना भनेको त गृहस्थ त्याग गर्ने, यो सबै कर्म त्याग गर्ने, हिमालमा गएर तपस्या गर्ने, ध्यान गर्ने हो त। कहाँ घरमा बसेर युद्ध गरेर त्यो कर्म गरेर पनि मोक्ष हुन्छ भने त्यस्ता नवीन विचार आउँदाखेरि तपाईँले ग्रहणै गर्न सक्नुहुन्न। त्यही अवस्था अर्जुनमा सिर्जना भएको छ। र भगवान कृष्णको विचारले अर्जुन मोहित भएका छन्, किनभने भगवान कृष्णले के भन्नुभएको छ भने मोक्ष प्राप्त गर्न यो केही गर्न पर्दैन, त्यो युद्धलाई नै आधार बनाएर युद्धको के परिणाम हुन्छ त्यो परिणामपट्टि कुनै पनि दृष्टि नदेखिन त्यो बाह्य रूपमा पनि सम्भावी अथवा निष्काम कर्मी तर आन्तरिक रूपमा पनि सम्भावी भएर हामीले यसरी कर्म गर्यौँ भने हामीले हामीभित्रै छिपेका त्यो सृष्टिका शाश्वत नियमलाई सम्भावको बीज दिने हुनाले हामीले यही मार्गबाट निर्वाण पाउँछौँ भनेर भन्नुभएको छ। अर्जुन एकदम भ्रमित भएका छन्। उनले त्यो आफ्नो अवस्थाको व्याख्या गर्दै अध्याय 3 श्लोक 2 मा भगवान कृष्णलाई भन्छन्, व्यामिश्रेण इव वाक्येन व्यामिश्रेण इव वाक्येन बुद्धि मोह्यसी इव मे व्यामिश्रेण इव वाक्येन बुद्धि मोह्यसी इव मे तत एक वद निश्चय येन श्रेय अनुप्याम। उहाँले भन्छ, हे भगवान कृष्ण, तपाईँका यी वाक्यहरूले, तपाईँका यी वचनहरूले तपाईँले त त्यो गुरुलाई मारेर युद्ध गरेर युद्धलाई नै आधार बनाएर निर्माण प्राप्त हुन्छ भनेर भन्नुभएको छ। तपाईँको यस्तो अचम्मको वाक्य, तपाईँ त यस्तो वचनले मेरो बुद्धिलाई म त एकदम निर्माण भनेको त एकदम कर्म त्याग गर्नुपर्ने, माला ग्रहण गर्नुपर्ने, वस्त्र ग्रहण गर्नुपर्ने, टिको लगाउनु पर्ने, गुरु स्थापना गर्नुपर्ने सबै यस्तो सुन्दै आएको मान्छे, म त्यसमा विश्वास गर्दै आएको मान्छे, तपाईँको यो युद्धलाई नै आधार बनाएर युद्धमा सम्भावी बनेर कर्म गरेर मोक्ष प्राप्त हुन्छ भन्ने विचारले मलाई एकदम मोहित तुल्याएको छ, मलाई एकदम भ्रमित तुल्याएको छ। म त एकदम भ्रमित भएको छु। तपाईँको जुन विचार तपाईँले भनिरहनु भएको छ यो सत्य हो कि होइन मैले बुझ्न पनि सकेको छैन। अनि उहाँले फेरि भन्नुहुन्छ, हे भगवान, त्यसैले मलाई एउटा यस्तो साधना मार्ग देखाइदिनुहोस् जसबाट म मोक्षलाई प्राप्त गरौँ। तपाईँले यो जुन भगवानले यही प्रश्न अर्जुनले अध्याय 2 को श्लोक 59 मा सोधेका छन्। उनले जब अर्जुनले यो युद्धभूमिमा धेरै त्यो दुःख पाए, आँसु पाए, त्यो काकाबाट मामाबाट त्यो स्वजनलाई देखेर मोहित भए, उनको आँखाभरि आँसु आएको छ। अनि उनले भगवान कृष्णको शरणमा त्यतिखेर गएर भनेका छन् कि हे भगवान, मैले संसारबाट धेरै दुःख पाएँ, धेरै ठक्कर खाएँ, धेरै दुःख छ मेरो जीवनमा, मलाई धर्म प्राप्त गर्ने मार्ग के हो, निर्वाण प्राप्त गर्ने मार्ग के हो, यो दुःखबाट बाहिर आउने मार्ग के हो, एउटा निश्चित मार्ग बताइदिनुहोस् है भगवान भनेर उनले त्यो अनुरोध गरिसकेका छन्। तर उनी चाहिँ त्यो आफ्नो जुन विचार उनले ग्रहण गरेका छन् त्यो विचारबाट उनी बाहिर आउन उनलाई एकदमै त्यो कठिन भइरहेको छ। त्यसले गर्दा उनले अहिले फेरि अध्याय 3 मा आएर त्यसपछि भगवानले सन्यास मार्ग व्याख्या गरिसक्नु भएको छ। भगवानले सन्यास मार्गमा हामी यो संसारमा रहँदाखेरि संसारमा जति पनि यो बाह्य सांसारिक प्राप्ति छ त्यो प्रति सन्यास दृष्टि दिएर त्यो आन्तरिक रूपमा पनि हामी सम्भावी भयौँ भने, हामी एकदम बाह्य रूपमा पनि सम्भावी, आन्तरिक रूपमा सम्भावी भयौँ भने हामी चाहिँ निर्वाण प्राप्त गर्न सक्छौँ भनेर सन्यास साधनाको व्याख्या पनि गरिसक्नु भएको छ। भगवानले कर्मयोग साधनाको पनि व्याख्या गर्नु भइसकेको छ। अर्जुनलाई त्यो विद्या दिइरहनु भएको छ। तर अर्जुन यति भोरिएका छन् त्यो आफ्नो विचारले कि उनले त्यो भगवानको विचार ग्रहण गर्न सकेका छन्। त्यसै भएर उनले अहिले के सोच्छन्, हे भगवान, मलाई त्यो एउटा यस्तो निश्चय साधना मार्ग, यस्तो एउटा साधना मलाई सिकाइदिनुहोस् जसबाट म यो जीवनमा नै मोक्षलाई प्राप्त गर्न सकौँ, परमात्मालाई प्राप्त गर्न सकौँ, सत्यलाई प्राप्त गर्न सकौँ, जीवनको त्यो परम पदलाई प्राप्त गर्न सकौँ, यो जन्म मरणकै चक्रबाट बाहिर जान सकौँ, त्यस्तो विधा सिकाइदिनुहोस् भनेर फेरि सोध्छ। यहाँ अब हामीले के बुझ्नुपर्छ भने फेरि त्यही जब हामी यो संसारमा मोक्षको नाममा धेरै साधनाहरू छन्, धेरै दर्शनहरू छन्, धेरै पथहरू छन्, धेरै तपाईँको चारैतिर अध्यात्मको चर्चा छ।
जब ती यी संसारमा चलेका यी विचारहरूलाई हामीले आफ्नो जीवनमा नउतारिकन यही विचार नै सत्य हो भनेर ग्रहण गर्ने बित्तिकै हाम्रो जीवनमा कस्तो स्थिति उत्पन्न हुन्छ भने फेरि भगवान कृष्ण जस्तै नवीन विचारहरू आउँदाखेरि पनि हामी त्यसलाई ग्रहणै गर्न सक्दैनौँ। हामी त्यही पुरानै विचारलाई ग्रहण गरेर बसिरहन्छौँ। अब हामी त्यही साधना पथमा च्युत हुन्छौँ, हामी असफल हुन्छौँ, हामी नष्ट भएर जान्छौँ, हामीले निर्वाणलाई प्राप्त गर्न सक्दैनौँ। तर जब भगवान बुद्ध जस्तो स्थिति हुन्छ साधकमा, जब यसो कुनै विचार आउँछ, यसो गएर हेऱ्यो, यो विचार सत्य लाग्यो भने त्यसलाई ग्रहण गरेर आफ्नो जीवनमा हेऱ्यो, निर्वाण प्राप्त भयो भने भयो, भएन भने छोड्यो, त्यो गुरु पनि छोड्यो, विचार पनि छोड्यो, फेरि अर्कोलाई प्रयोग गर्यो, फेरि अर्कोलाई प्रयोग गर्यो, अर्कोलाई प्रयोग गर्यो। यस्ता साधकहरू चाहिँ सफल हुँदै जान्छन्। तर अरू जस्ता साधकहरू जो क्षेत्रीय स्तरका साधकहरू, यो संसारमा प्रायः सबै क्षेत्रीय स्तरका साधक हुन्छन्। यताबाट अलिकति सुनेको हुन्छ, यताबाट अलिकति सुनेको हुन्छ, भक्तिको अलिकति कुरा सुनेको हुन्छ, भक्तिले मोक्ष गराउँछ भन्ने सुनेको हुन्छ, फेरि कर्म, फेरि अर्को सन्यासको सुनेको हुन्छ, सन्यास भनेको गृहस्थ त्याग्नु भनेर सुनेको हुन्छ। यस्ता धारणाहरू र मान्छे भ्रमित भएको बेलामा भगवान कृष्णका जस्ता अमृत वचनहरूलाई पनि उसले ग्रहणै गर्न सक्दैन, ऊ भ्रमित भइरहन्छ। यही स्थिति अर्जुनमा उत्पन्न भएको छ। अब हामीले के बुझ्नुपर्छ भने भगवानले जब अध्याय 1 मा नै जब अर्जुन, हे भगवान मलाई यो मोक्षको मार्ग देखाइदिनुहोस्, के गरेको अवस्थामा यो जीवनमा नै परम जीवन प्राप्त गर्न सकिन्छ, धर्म प्राप्त गर्न सकिन्छ, यो संसारका अनेक वस्तुले म मोहित भएर घुमिरहेको छु, यो मोहबाट कसरी बाहिर आउन सकिन्छ, हे भगवान त्यो मार्ग दिनुहोस् भनेर त उनले भनिसकेका छन्। र भगवानले त्यो व्याख्या पनि गर्दै जानुभएको छ। भगवानले सन्यास मार्गको पनि व्याख्या गर्दै जानुभएको छ। सन्यास साधनाको त्यो मूल व्याख्यालाई सकेर भगवानले कर्मयोग साधनाको पनि व्याख्या गर्दै गइरहनु भएको छ। त्यही कुराको जानकारी भ्रमित अर्जुनलाई दिँदै, यसरी भन्दा भन्दै पनि नबुझेका त्यो अर्जुनलाई दिँदै भगवान भन्नुहुन्छ, लोके अस्मिन द्विविधा निष्ठा, लोके अस्मिन द्विविधा निष्ठा पुरा प्रोक्ता मया अनघ, लोके अस्मिन द्विविधा निष्ठा पुरा प्रोक्ता मया अनघ, ज्ञान योगेन साङ्खनायन कर्म योगिन योगिना। मैले भन्छ, हे अर्जुन, मैले, हे अर्जुन, हे मोक्ष अभिलाषी साधक, यो संसारमा 2 किसिमका गुण भएका मानिसहरूको लागि, भगवान बुद्ध जस्ता मान्छेहरूको सन्यास पुरै पाकेर यो संसार निस्सार हो, यहाँ केही पाएर केही हुनेवाला छैन, यो मरेर जाने जीवनमा राजा भएर केही हुँदैन, त्यो तपाईँ धनी भएर केही हुँदैन, त्यस्ता मान्छेहरू, शङ्कराचार्य जस्ता मान्छेहरू जो 8 वर्षमा नै निस्सार हो यो संसार, यहाँ केही यो भोग गरेर केही प्राप्ति हुँदैन, यो सब ननसेन्स हो, यो सबै निस्सार हो भनेर त्यस्ता सन्यास पाकेर घरै छोडेका मान्छेहरू, घर छुटेका भन्नुहोस् न, गरे छुटेका मान्छेहरूको लागि मैले सन्यास मार्गको साधना विधि व्याख्या गरिसकेँ। अनि तिमी जस्ता यो हामी जस्ता संसारका मान्छेहरू जसको अझै संसारले केही दिन्छ कि संसारबाट केही पाइन्छ कि, हुन त हामीले पाइ पनि सकेका छौँ, त्यो पाएर नि हामीले केही पाउनु त केही पनि होइन। यस्ता हामी केही पनि हामीले पाएका छौँ, तर त्यो गुण तत्त्व, त्यो मूल मर्म भएको सत्य वस्तु पाएका छैनौँ। हाम्रो जीवनको त्यो खालीपन, हाम्रो जीवनको शून्यता, हाम्रो जीवनको प्यास केही मेटेको पनि छैन। हामी हिजो पनि त्यतिकै छटपटी अशान्त थियौँ, आज पनि त्यत्तिकै अशान्त छौँ। हामी फेरि यसरी अशान्त हुँदा हुँदै सिद्धिन्छौँ। यसले गर्दा उहाँले के भन्छ, हे अर्जुन, मैले बुद्ध जस्ता गुण भएका मान्छेहरूलाई, जसको मनमा वर्षौं वर्षको जन्मको साधनाले गर्दा त्यो सन्यास पाएका मान्छेहरूको लागि सन्यास मार्गको व्याख्या गरिसकेको छु। र तिमी जस्ता मान्छेहरू जो अझै कर्म क्षेत्रमा छौ, जसलाई अझै मनमा म संसारको क्षेत्रीय वीर हुँ, मेरो हातमा मेरा स्वजनहरूको जीवन छ, यस्ता विचारहरू बोकेका, त्यो संसारप्रति आस्था भएका, तर यतापट्टि धर्मप्रति पनि आस्था भएका, संसारप्रति पनि आस्था छ। एक तरी माथि त संसारप्रति आस्था हुन्छ, धर्मप्रति आउँदैन। उसले त्यो संसारको जम्मा गर्दा गर्दै बिदा लिएर हिँडिहाल्छ, केही पनि गर्दैन। सबै त्यो आन्तरिकतामा उसले आफूलाई विनाश गर्छ, सबै त्यो संस्कारहरू जम्मा गर्छ। त्यसपछिको जन्मको लागि सबै त्यो बिगार्छ। तपाईँको त्यो स्वर्गतिर जाने बाटो पनि पुरै बन्द गर्छ, त्यो नर्कतिर जाने बाटो त्यस्तो संस्कारहरू डेभलप गर्छ। उसले बुझ्दैन। तिमी जस्ता साधकहरू जो संसारमा छौ तर धर्मप्रति पनि आकर्षित भएका छौ, मप्रति पनि आकर्षित भएका छौ, कृष्णप्रति पनि आकर्षित भएका छौ, मेरो शरणमा आएका छौ, धर्मको मार्ग देखाइ हे भगवान, यो मनमा संग्रह भएका यी संस्कारलाई नाश गरेर मेरो धर्म भनेको आफ्नै त्यो शुद्ध स्वरूपलाई कसरी प्राप्त गर्न सकिन्छ, जीवनको त्यो अन्तिम सत्यलाई कसरी प्राप्त गर्न सकिन्छ, जीवनको यो मोहबाट कसरी त्यो परमपद प्राप्त गर्न सकिन्छ भनेर मेरो शरणमा आएका छौ। तिमी जस्ता कर्म क्षेत्रका रजगणी साधकहरूलाई, हामी जस्ता साधकलाई जसको जीवनमा कर्म छुटेको छैन, संस्कारले कर्म गराउँछ, हामी गृहस्थ छुटेको छैन नि त, गृहस्थमै छौँ हामी। हाम्रो अवस्था भगवान बुद्धको, आदि शङ्कराचार्यको, रमण महर्षिको, शिवपुरी बाबाको त्यस्तो हाम्रो जीवनको अवस्था होइन। हाम्रो संसारमा आस्था छ, अझै पनि केही दिन्छ कि संसारले भन्ने हामीले आशा गरिरहेका छौँ, प्रयास पनि गरिरहेका छौँ भित्रभित्र। यस्ता साधकहरूलाई
कर्मयोग साधनाको मैले तिमीलाई व्याख्या गरिसकेँ भनेर भगवानले भन्नुभयो। अब यहाँ हामीले तपाईँहरू फेरि एकपटक यो बिन्दुमा आएर सन्यास साधना भनेको के हो र कर्मयोग साधना के हो भन्ने बारेमा स्पष्ट हुनुहोस्। सन्यास साधना भनेको त्यो सन्यास गुण भएका साधकको लागि, मेरो लागि होइन। त्यो म सन्यास गुण भएको साधक होइन। शङ्कराचार्य जस्ता, बुद्ध जस्ता, जसको मनमा संसारप्रति वैराग्य भाव आइरहन्छ, के सर पाएर के हुन्छ र, कसले पाएर के गर्यो, कसले पाएर के लयो, के भयो भने त्यस्ता वैराग्य भाव उठिरहने, त्यो प्राकृतिक रूपमै उठ्ने साधकहरूको लागि सन्यास मार्ग। त्यसमा के गर्छ साधकले, पहिलो चरणमा यसरी हेर्छ, सबै मिथ्या छ। तपाईँले पद आउँछ जान्छ, धन आउँछ जान्छ, धनै आए पनि त्यसले केही पनि दिन सक्दैन। तपाईँलाई जीवनको त्यो मूल तत्त्व विहीन छ, केही दिन सक्दैन। अनि यो क्रममा तपाईँको जीवनको आन्तरिकतामा त्यो नाश गर्दै लिएर जान्छ। त्यो दुःखभन्दा केही पाउँदैन। त्यो पैसा जम्मा गर्ने भनेको छ, घुमिरहेको छ, दुःखभन्दा केही पाउँदैन। अनि उसले सन्यास साधना के गर्छ भने, यो सबै यो संसारका असत वस्तुहरू, यो सम्पत्ति, यो सम्मान, यो इन्द्रिय भोग, यो व्यर्थ छ भनेर सन्यास वैराग्य भाव जगाउँछ। बाह्य रूपमा एकदम सन्यास यसो हेर्छ, मलाई यो पनि चाहिएन, मलाई यो पनि चाहिएन, मलाई यो पनि चाहिएन, यो केही नै हुँदैन। मलाई भात खान पाएको छ, म बाँच्छु, मेरो उमेर हुन्छ यहाँ मान्छेको पृथ्वीमा 80-90 वर्ष बाँच्छु, मलाई केही चाहिँदैन, पाउन्डले नि त्यो भएकाले पनि केही पनि गरेका छैनन्। त्यस्तो वैराग्य भाव जगाइन्छ। त्यो एकदम मनमा त्यो वैराग्य चिन्तन गर्दै गएपछि तपाईँमा छिपेका त्यो सृष्टिका शाश्वत नियमले तपाईँलाई वैरागी र सन्यासी मनमा नै बनाएर लिएर जान्छ। वस्त्र लगाउनु पर्दैन, तपाईँले कुनै वस्त्र धारण गर्नु पर्दैन, तपाईँ मनको सन्यासी बन्दै जानुहुन्छ। जे कुराहरू विरक्ति लाग्छ अनि विषयबाट तपाईँको मन छुट्दै आउँछ। तपाईँले पदतिर कुनै नयाँ पद पाउने प्रयास गर्नु, तपाईँले नयाँ त्यो कुनै सम्पत्ति जोड्ने प्रयास गर्नु, जे आछ थ्याङ्क यू भन्नुहुन्छ। धेरै तनाव, धेरै त्यो समस्या लाइफमा जन्माउन यसरी आन्तरिक रूपमा त्यो सन्यासको डाइमेन्सन, सन्यासको आयामलाई विस्तार गर्दै लानुहुन्छ र सम्भावी बन्नुहुन्छ। मनमा जब त्यो राग देश उठ्छ सम्भावी बन्छ र तपाईँभित्रै छिपेका त्यो सृष्टिका शाश्वत नियमलाई सम्भावको विधि दिन्छ र तपाईँ बिस्तारै मोक्षतिर जानुहुन्छ। भनेको त्यो काट्दै जराहरू, हाम्रो मनका संस्कार जराहरूलाई काट्दै पूर्ण सन्यासी हुँदै भगवान बुद्ध जस्तै, भगवान शङ्कराचार्य जस्तै तपाईँ निर्वाणतिर बग्दै जानुहुन्छ। त्यो साधनालाई सन्यास मार्गको साधना भनेर भनिन्छ। सन्यास मार्गको साधना भगवान बुद्ध जस्ता, शिवपुरी बाबा जस्ता गुण भएका साधकको लागि मात्रै हो। कर्मयोग साधनामा के गरिन्छ, हामी त अहिले धेरै कर्महरूमा लागेका छौँ। यसमा हामीले के गर्छौँ, जुन कर्म हामी गर्न गइरहेका छौँ त्यसले के फल दिन्छ, कति फल दिन्छ, कहिले दिन्छ, यो कुनै वास्ता नगरिकन तपाईँले जस्तो तपाईँको जाहिर छ के हुन्छ, कसो हुन्छ, कता हुन्छ, त्यो नसोचिकन हे भगवान मेरो सामु कर्म आएको छ, म यो कर्मलाई एकदम निष्काम भावको रूपमा, कर्मबाट फल आउँछ, मैले फल पाउँछु, त्यसमा नटाँसिकन निष्काम भावको तपाईँ त्यो फल कहिले आउँछ, के हुन्छ, अहिले बिजनेस खडा गरेको छु, कति कमाउँछ भनेर सोच्न थाल्नु भने फेरि तपाईँ त्यही राग र देशकै फन्दामा परिहाल्नुहुन्छ। त्यो राग र देशकै भुमरेमा पर्नुहुन्छ। तपाईँ भित्र छिपेका सृष्टिका शाश्वत नियमलाई राग र देश दिनुहुन्छ। अनि जीवन पर्यन्त तपाईँ दुखित अस्थिर बन्दै जानुहुन्छ। अनि तपाईँ बन्धन सृजना गरेर जान्छ। कर्मयोग साधनामा के भन्छ भने बाह्य रूपमा निष्काम भावले कर्म गरिन्छ। जङ्गल गइँदैन, त आश्रम मान्छेहरू त्यो गृहस्थ त्याग्दैन, श्रीमती त्याग्दैन, विषय त्याग्दैन, गृहस्थमै बसेर निष्काम भावले त्यो फलप्रति कुनै दृष्टि नदिकन, फल आउँछ है फेरि तपाईँहरूले त्यो रोपेपछि आउँछ, तर त्यसमा दृष्टि नदिकन धेरै आए पनि एकदम उफ्रिने, थोरै आए पनि रुने नगरिकन सम्भावी भन्दै बाह्य रूपमा र आन्तरिक रूपमा पनि त्यो कर्मका छेडमा उठ्ने त्यो राग देशमा सम्भावी भन्दै जानु भने तपाईँ यस्तै सम्भावको सृष्टि परमात्मा दिनुहुन्छ अनि बिस्तारै परमात्मामय हुँदै जानुहुन्छ। त्यसलाई कर्मयोग साधना भनेर भनिन्छ। कर्मयोग साधनामा गृहस्थ त्यागिँदैन। गृहस्थमा नै बसेर हाम्रा जीवनका सबै 3टा साधना समूहहरू मैले तपाईँलाई बारम्बार भनेको छु, त्यो एकदम इन्द्रिय निग्रह, त्यो वैराग्य चिन्तन, 3टा साधना समूहलाई ध्यान अनि मूल साधनालाई जीवनमा उतार्दै लिएर जानुहुन्छ र हामीभित्र भएको परमात्मा जो सृष्टिको नियमको रूपमा पनि क्रियाशील छ त्यसलाई जीवनका बीजहरू दिनुहुन्छ। जीवनलाई बिस्तारै फलाउँदै लिएर जानुहुन्छ। यही जन्ममा आनन्दित हुँदै कर्म गर्नुहुन्छ। पाए पनि तपाईँ उफ्रिनु छैन, रुनु पनि छैन, सम्भावी भएर ईश्वरीय भएर तपाईँ बाँच्नुहुन्छ। त्यसलाई कर्मयोग साधना भनेर भनिन्छ। अब यहाँ के छ, अर्जुनले कर्म सन्यास चाहेका छन्। अर्जुनको दिमाग के परेको छ भने मोक्ष साधना भनेको एकदम सन्यासमा हुन्छ। यसलाई कर्म त्याग गर्नुपर्छ, गृहस्थ त्याग गर्नुपर्छ, एकदम हिमालय गएर तपस्या गर्नुपर्छ। पहाडमा हामीले त्यही सुनेका छौँ नि त, होइन? हिजो भगवान बुद्धले पनि त्यही सुनेर उहाँले त्यो जाडोमा तपस्या हिमालयमा गएर
तपस्या गर्ने, गर्मीमा मरुभूमिमा गएर पञ्चाग्नि ताप्ने त्यो तपस्या सुनेको हुनाले भगवान बुद्ध आफैले एकपल्ट कठोर देव पीडक तपस्यामा प्रवेश गर्नुभयो, धन्दै मर्नु भएन। अनि पछि उहाँले बुझ्नुभयो कि यो पनि एउटा अप्रमाणित एउटा मिथ्या साधना विधि रहेछ भनेर बुझेपछि उहाँले त्यसलाई चटक्क छोडिदिनु भयो। अब अहिले अरू के, अब यहाँ हाम्रो जीवन कस्तो छ, अब अहिले पनि तपाईँले वर्तमान समय पनि नेपालतिर हेर्नु भने पनि त्यो ब्रह्मचार्य श्रम अनि गृहस्थाश्रम अनि सन्यास अनि त्यसपछि ब्रह्मचारिता, गृहस्थ, वनप्रास्थ, सन्यास भनेर 4 भागमा बाँड्दै त्यो साधना विधि यस्तो गरेको छ। गीताले यस्तो साधनालाई मान्दैन। गीताले अहिलेबाटै साधना सुरु गर्ने, कुनै 55 वर्ष पुगेर साधना सुरु गर्ने, 75 वर्ष पुगेर साधना सुरु गर्ने, यस्तोलाई गीताले मान्दैन। अहिलेदेखि नै हामी जुन उमेरमा छौँ त्यो कर्म गर्दै आफूलाई सम्भावित बनाउँदै लाने त्यस्तो सिद्धान्तको प्रतिपादन गर्छ। अब यहाँ के छ, यो अर्जुन कर्म सन्यास मार्गमा जान खोजेका छन्, तर त्यो कर्म त्याग गर्दैमा अर्जुनले के बुझे, यो कर्म जो मान्छेहरूले अहिले वर्तमानमा पनि जो मान्छे आश्रममा बसेका छन्, जसले त्यो कपडा लगाएका छन्, पहेँलो कपडा, त्यो माला लगाएका छन्, उहाँहरूको बुझाइ के हो भने कर्मलाई त्यागेको खण्डमा, विषयलाई त्यागेको खण्डमा, श्रीमतीलाई त्यागेको खण्डमा, घरलाई त्यागेको खण्डमा त्यो बन्धन प्राप्त हुँदैन भन्ने उहाँहरूको त्यो विश्वास धारणा छ। तर उहाँहरूले के बुझ्न सक्नुभएको छैन भने त्यो जुन जीवनको संरचना जुन हामीलाई परमात्माले बनाएको छ त्यो कस्तो संरचना छ भने यो हाम्रो जुन जीवनको संरचना, यहाँ चाहिँ संस्कारहरू पहिले हाम्रो सङ्ग्रह भइसकेका छन्। तपाईँ त्यो सङ्ग्रह भएका छन्, त्यो अनि त्यो हामीमा छिपेका परमात्माका शाश्वत नियममध्ये एउटा नियम छ, गुण प्रकटीकरणको नियम भन्छ। त्यसले पाइलामा त्यो गुणलाई प्रकट गरिदिन्छ। तपाईँ यसरी हिँड्नुहुन्छ स्वभावै प्रकट हुन्छ, यता जानुहुन्छ स्वभावै प्रकट हुन्छ। अनि त्यो स्वभाव प्रकट हुने बित्तिकै के हुन्छ, त्यहाँ विचार कर्म घटित हुन्छ। अनि विचार कर्म घटित हुने बित्तिकै तपाईँमा राग र द्वेष उत्पन्न हुन्छ। अब तपाईँले हिमालमा गए पनि त्यो हुन्छ, पहाडमा गए पनि हुन्छ, गुफामा गए पनि हुन्छ, आश्रममा गए पनि त्यो कर्म घटित भइरहन्छ। बाह्य रूपमा कर्म नदेखिँदा पनि कर्मका 3टा रूपहरू छन्, विचार कर्म, बाणी कर्म र शारीरिक कर्म। अझै मोक्ष र बन्धनको दृष्टिले सबैभन्दा भयावह कर्म चाहिँ विचार कर्म हुन्छ। हाम्रो मनमा उठेका त्यो विचारमा त्यो राग देश उठेको हुन्छ। राग र देशलाई भोग्ने बित्तिकै दुखी सुखी त्यसलाई भोग्ने बित्तिकै विशेष सम्बन्ध स्थापना भइ नै हाल्छ। हाम्रो त्यस्तो मेकानिजम, त्यस्तो संरचना हाम्रो छ जुन कर्म सन्यासी साधकहरूले बुझ्न सक्दैनन्। उहाँहरूको दिमाग, उहाँले के बुझ्नुभएको छ भने त्यस्तो यसरी हामीले गृहस्थ छोडेर सबै संसार छोडेर हिमालतिर गएर तपस्या गऱ्यौँ भने हामीलाई त कर्म बन्धनै हुँदैन, हामी सन्यासी, हामी मोक्ष हुन्छौँ भनेर उहाँहरूको बुझाइ छ। भगवान कृष्णले खण्डन गर्नुहुन्छ, किनभने भगवान कृष्ण यो संसारमा जब यो साधना विधिहरू अप्रमुचित हुन्छन्, मान्छेले मोक्ष साधना विधिहरू बुझ्नै सक्दैनन्। जब त्यो मोक्ष साधना विधिमा पहाडमा गएर मान्छेले अड्किन थाल्छन्, हिमालमा गएर अड्किन थाल्छन्, त्यो गुफामा गएर अड्किन थाल्छन्, त्यो निर्माणको त्यो प्रक्रिया नै बुझ्दैन। भगवान त्यो विधिलाई पुनर्जीवित गर्न आउनुभएको हुनाले यो श्लोकमा भगवानले के भन्नुहुन्छ भने त्यो अर्जुनको कर्म सन्यास, तिमीले यसरी कर्म त्याग्दैमा, विषय त्यागेर हिमालतिर जाँदैमा निर्वाण प्राप्त हुँदैन अर्जुन भन्दै अर्जुनलाई भन्नुहुन्छ। न कर्मणाम अनारभत न कर्मणाम अनारभत नैष्कर्म्य पुरुष अनुस्ते न च सन्नसनात एव सिद्धि समाधि गच्छति। उहाँले भन्छ अर्जुन, त्यो तिमी जस्तै यो मानिसले अथवा कुनै साधकले कर्मलाई त्यागेर, श्रीमतीलाई त्यागेर, गृहस्थलाई त्यागेर, विषयलाई त्यागेर त्यो कुनै पहाडमा जानुमा निष्कर्मता भनेको मनमा त्यो बन्धन नबन्ने भन्ने होइन, बन्धन बन्छ। किन बन्छ भने तपाईँले पहिलो कुरो त त्यो त्याग्नु पनि कर्म हो। जस्तो तपाईँले कुनै कर्म गर्नु पनि कर्म हो, त्याग्नु पनि कर्म हो। अर्जुनले युद्धलाई छोडेका छन्। अब उनलाई के भ्रम परेको छ भने ओहो मैले कर्मलाई छोडेको छु, मेरो मनमा त कुनै पनि त्यो संस्कार बनेको छैन, मैले गुरुलाई हत्या पनि गरेको छैन, काकासँग युद्ध पनि गरेको छैन, श्रेष्ठजनहरूसँग युद्ध गरेको छैन, मलाई मेरो मनमा त कुनै संस्कार छैन, म त नैष्कर्म्यता भनेको म त एकदम मोक्षतिर बढेको छु भन्ने त्यो उनको भावना छ। तर त्यहाँ भित्र घटित के भएको छ भने उनको भित्र पनि त्यो काका मामाहरूप्रतिको, त्यो स्वजनहरूप्रतिको त्यो राग देशको त्यो भेगहरू चलिरहेको छ। त्यहाँ शान्ति छैन, त्यहाँ अस्थिरता नै छ। कर्म त बाह्य रूपमा त त्यागिएको छ, तर आन्तरिक रूपमा कर्म घटित भइरहेको छ। अर्जुन रोइरहेका छन्, मोहित भइरहेका छन्, मोह बढेको छ, त्यो स्वजनप्रतिको प्रेम बढेको छ, सबै बन्धनहरू त्यहाँ विस्तार भइरहेको छ। अर्जुनलाई गाँच्दै लिएर गएको छ, त्यो सृष्टिका श्वास तिमीहरूले गाँठो पार्दै ल्याएका छन्। अनि भगवानले भन्छ कि अर्जुन, त्यो मनुष्यले अथवा साधकले, यो कर्म सन्यासी साधकहरूले कर्मलाई आरम्भ नगरिकन, हामीले कुनै कर्म प्रारम्भ नगर्दैमा निष्कर्मता प्राप्त हुँदैन, बन्धन प्राप्त नहुने भन्ने कुरा हुँदैन। किनभने
तिम्रो संरचना पनि त्यस्तो छैन। जुन संरचना तिम्रो छ त्यो संरचनामा त गुण छ, प्रतिक्षण त्यो विचार आफू त्यो गुण नै प्रकट हुन्छ। तिमीले नचाहे पनि त्यो तिम्रो स्वभाव प्रकट हुन्छ, स्वभाव प्रकट हुन्छ तिमीमा विचार प्रकट हुन्छ, विचार प्रकट बाणी प्रकट हुन्छ, बाणी प्रकट कर्म पनि घटित हुन्छ। नभए कर्मै बाह्य कर्म नभए पनि आश्रममा बसेर के सोचिरहनुहुन्छ अनि त्यो भित्र विचार भोगिरहन्छ, त्यो गाँठो पारिरहन्छ, बन्धन पारिरहन्छ। सबै सन्यासी छ, माला छ, वस्त्र छ, टीका छ, सन्यास छ, आन्तरिकतामा कर्म घटित भइरहेको छ, सन्यास घटित भएको छैन। अर्जुन सृष्टि हाम्रो संरचना नै भगवानले जुन बनाउनु भएको छ हाम्रो संरचना, यो संरचना नै त्यो कर्म सन्यासले कसरी यो संरचनामा बन्धन बन्छ, कसरी यसमा मोक्ष घटित हुन्छ त्यो बुझ्नै सकेका छैन। भगवानले भन्नुहुन्छ यो अर्जुन त्यो साधकले कर्म सन्यासी साधकले अथवा मनुष्यले न त कर्मलाई आरम्भ नगरेरै कर्मलाई छोडेरै तिमीले एक दिन नलडेरै न त तिमीले निष्कर्मता अथवा न त तिमी मोक्षतिर प्रभावित हुन्छौ, तिम्रो यही नै अवस्थामा अड्किरहन्छौ, न त तिमीले त्यो यो साख्य योगनिष्ठा भनेको त्यो न त तिमी यस्तो तिमीले कर्मै नगरेर म हिमालय गएँ म कर्मै गर्दिनँ भनेर छोडेर हिमालय गर, न त तिम्रो सिद्धि हुन्छ न तिमीले मोक्ष नै पाउँछौ, केही पनि पाउँदैन तिमीले भनेर भगवानले खण्डन गर्न थाल्नुहुन्छ। अब यो किन खण्डन गर्नु छ भने भगवान संसारमा अपरवंशी साधनाहरू छन्, अहिले पनि छ यो कर्म यो सन्यास साधना भने अहिले पनि मान्छेहरू आश्रममा गएर बसेका छन्। आश्रममा त्यो विषय छोड्यो भने श्रीमतीलाई नै पहिला भारतवर्षमा तपाईँले इतिहास हेर्नु भने त्यो श्रीमती नै छोडेर मान्छे सन्यासी बन्दिने, घरै छोडेर सन्यासी बन्दिने, यता केटाकेटीको बिजुली गराएर सन्यासी बन्दिने यस्तो प्रचलन पनि भारतमा थियो, वर्तमानमा पनि यो छ। त्यसपछि कर्म सन्यास उसको अझै फर्दर त्यो गर्दै विरोध के अरे विपक्षमा मत राख्दै भगवानले भन्छ कि भगवानले किन त्यो कर्म त्याग्दैमा साधकले निष्कर्मता हामीले तपाईँ र मैले हामीहरूले सन्यास मार्ग म सन्यास मार्गी भएँ भन्यो, अनि त्यो वस्त्र ग्रहण गर्यो, माला ग्रहण गर्यो, एउटा गुरुको शिष्यता ग्रहण गर्यो, अनि त्यो आश्रमतिर गएर बस्यो भने त्यो किन निष्कर्मता प्राप्त हुँदैन भन्ने बारेमा व्याख्या गर्दै भन्छु। किनभने हाम्रो जीवन सत्ता मैले तपाईँलाई बारम्बार भनेको छु, जुन यो परमात्माले जब हाम्रो जीवन सत्ताको सिर्जना गरे त्यो परमात्माले आफ्नो एउटा शाश्वत अंशलाई निकालेर एउटा त्रिगुणी महत्त्वमा हाल्नुभयो। यसरी त्रिगुणी महत्त्व र जड प्रकृति दुईटाको संयोजनबाट हामीहरू सृष्टिमा आयौँ। त्यो परमात्माबाट यसरी आउने बेला हामीमा धेरै कुराहरू आएको छ, त्यो हामी ईश्वरकै सन्तान हौँ, हामीमा अविनाशिता आएको छ, हामी कहिल्यै मर्दैनौँ। त्यही कारणले गर्दा कहिले मृत्यु नै छैन हाम्रो, यो शरीरको मृत्यु छ तर जीवनको त्यो मूल पक्षको त्यो ईश्वरले आफ्नो अंश निकालेर त्रिगुणीमा हालेको कारणले गर्दा अथवा हामीको जीवनको मूल पक्ष ईश्वरको एउटा अंश भएको कारणले गर्दा हाम्रो मृत्यु नै छैन। जसरी ईश्वर मर्दैन हामी पनि मर्दैनौँ। त्यो शरीर ढल्छ तर त्यो अविनाशी पक्ष दुईटा कम्पाउन्ड दुईटा पक्ष मिलेर बनेको छ, शरीर ढल्छ तर भित्रको पक्ष रहिरहन्छ, त्यो पक्ष पनि छ। त्यो सँगसँगै हामीलाई के पनि आएको छ भने त्यो ईश्वरबाट हामीलाई के आएको छ भने हामीमा जागरुकता आएको छ। अहिले त हाम्रो अलिकति छोपिएको छ, हामी पूर्ण जागरुक छैनौँ, हामीमा परम शान्ति, परम आनन्द, परम स्वतन्त्रता यस्तो आएको छ। अहिले त्यो पनि छैन, त्यो पनि छोपिसकेको छ। यो सबै रजगुण तमगुणहरू त्यो छोपेको छ। त्यो सँगसँगै 6वटा शाश्वत नियमहरू पनि हामीमा आएका छन्। मैले तपाईँलाई यो कक्षामा धेरै पटक यो शाश्वत नियमको बारेमा भनेको छु। तपाईँभित्र एउटा 20 गुण संस्कार सङ्ग्रहको नियम भनेर नियम छ। संस्कारलाई सङ्ग्रह गर्छ, जे गर्छ रेकर्ड गर्दै जान्छ। अर्को विस्तारको नियम छ, जब कुनै विचारलाई कर्मलाई दोहोऱ्याउँदै जानुहुन्छ त्यसले विस्तार गर्दै लिएर गएर स्वभाव बनाएर छोडिन्छ। एउटा गुण प्रकटीकरणको भन्ने नियम छ, जे स्वभाव बनेको छ त्यसले खुरुखुरु प्रकट गर्छ। त्यही भएर तपाईँलाई बिहान उठ्ने बित्तिकै हामीलाई चिया खान मन लाग्छ, बिहान हामीलाई उठ्ने बित्तिकै कफी खान मन लाग्छ। किन लाग्छ? किनभने सृष्टिको त्यो शाश्वत नियमले प्रकट गरिदिन्छ। तपाईँलाई कुनै मान्छे देख्ने बित्तिकै मन पर्छ, कुनै मान्छे देख्ने बित्तिकै मन पर्दैन। तपाईँको मित्र आए पनि खुसी उठ्छ, कोही तपाईँले मन नपराएको मान्छे दुःखी उठ्छ। किन उठ्छ? तपाईँको भित्र सृष्टिका शाश्वत नियमहरू तपाईँको स्वभावलाई प्रकट गर्ने गुण प्रकटीकरणका नियमहरू क्रियाशील छन्। यस्तो गुण प्रकटको नियम क्रियाशील भएको अवस्थामा तपाईँले अब मानौ तपाईँ हिमालयतिर जानुभयो, मलाई मोक्ष चाहियो, मलाई कर्म सन्यास ग्रहण गर्छु, म सन्यासी भन्छ, हिमालमा जानुभयो, गुफामा जानुभयो, पहाडमा जानुभयो भने के हुन्छ? त्यो सृष्टिका शाश्वत नियमहरूले जसरी तपाईँलाई यहाँ घरमा बस्दा गृहस्थमा गुण प्रकट गर्थे त्यही नै गुण त्यहाँ पनि प्रकट गरिदिन्छन् र तपाईँमा फेरि सन्यास घटित हुन सक्दैन, तपाईँमा कर्मै घटित हुन्छ। आश्रममा बस्नु भएछ, तपाईँको मनमा कुरा चलिरहन्छ, सोचिरहन्छ, इन्द्रिय विषय वासना उठिरहन्छ। त्यसकै व्याख्या गर्दै भगवानले भन्नुहुन्छ, नहि कश्चित क्षणम अपि जातु तिष्ठति अकर्मकृत, नहि कश्चित क्षणम अपि जातु तिष्ठति अकर्मकृत, कार्यतिहि अवश्य कर्म सर्व प्रकृति गुणै। हे अर्जुन, त्यो हामीमै छिपेका परमात्माका शाश्वत नियमहरू कारणले गर्दा कोही पनि पुरुष कर्म सन्यासी साधक जसले सबै कर्मै छोडेर हिँडेको छ त्यो पनि कर्म नगरी बस्नै सक्दैन,
त्यो सृष्टिले नै प्रकट गरेर छोडिदिन्छ कर्म सबै छोडेको छ घर छोडेको छ गृहस्थ सबै छोडेको छ कर्म सन्यास साधनाको नाममा गरेको छ त्यस्तो पुरुष पनि त्यो आश्रममा गए पनि एक क्षण पनि कुनै क्षण भन्न सक्दछ कर्म नगरी बस्नै सक्दैन त्यसमा विचार कर्म घटित भइ नै हाल्छ वाणी कर्म घटित हुन्छ शारीरिक कर्म घटित हुन्छ कर्म घटित हुन थालिहाल्छ किन घटित हुन्छ भने सबै हामी संसारका सबै मान्छेहरूले त्यो प्रकृति जनित गुणधारा भनेको हामी त्यो भएका गुणधारा विवश भएर हामीहरू जन्मभरि त्यो कर्म गरिरहन्छौँ मनमा कुरा उठिरहन्छ कर्म गरिरहन्छौँ र मुख्य साधना भनेको पनि यही मनमा यस्तै स्वभाव उठ्ने बेलामा तपाईँ सम्भावी र जागरुक बन्नु हो जब तपाईँको मनमा कसरी गुण उठ्छ विचार उठ्छ त्यो कर्म घटित हुन्छ मुख्य साधना भनेको कर्मयोग भनेको पनि के हो भने त्यही क्षणमा हामी जागरुक बन्ने त्यही क्षणमा हामी सम्भावी बन्ने त्यही क्षणमा त्यसलाई पगालिदिने लोभ उठ्यो यसो बसिरहेछ पहाडमा हिमालय गरेर बसेछ एउटा कुनै कुरा उठ्यो मोह उठ्यो ल छोराको माया आयो यो मेरो छोरा भन्ने उठ्यो भने त्यो साधना भनेको के हो भने त्यो त्यहीँ त्यो उठ्यो थाहा पाएँ मलाई मेरो मनमा छोराको माया उठ्यो मैले छोरालाई छोडेर आएँ ओहो पिरोलियो अनि त्यो साधना त्यहीँ त्यसप्रतिको जागरुकता सम्भावी र त्यसलाई जरा काट्ने यही नै हो साधना यो चाहिँ तपाईँले यो यति गर्न कुनै पहाडमा जानु त्यसो र कर्म सन्यास साधना किन प्रकृतिका त्यो गुणहरूले हामीलाई त्यो जहाँ गए पनि त्यस प्रकृतिका शाश्वत नियमहरू पहाडमा पनि भएको हिमालय पनि भएको आश्रममा पनि भएको समुद्र तल पनि भएको आकाशमा पनि भएको हुँदै जहाँ गए पनि त्यो नियमहरू क्रियाशील हुने कारणले गर्दा परमात्मा सत्ता सर्वत्र त्यो उपस्थित भएको कारणले गर्दा त्यो कर्म सन्यास मार्ग ग्रहण गरेर गएका साधकहरू पनि कर्म नगरी बस्नै सक्दैनन् अनि त्यो कर्म घटित भएको क्षणमा तपाईँ कर्म यो कला तपाईँले जान्नु भएन कर्म घटित भयो अब तपाईँलाई सम्भावी बन्ने भन्ने तपाईँलाई थाहा छैन कर्मयोग साधना कसरी गर्यौँ भन्ने थाहा छैन निष्काम कसरी बाह्य रूपमा नै त्यो कर्म घटित हुन खोज्यो अब कर्मको परिणामप्रति केही पनि वास्ता नगरिकन कसरी बाह्य रूपमा पनि सम्भावी हुने आन्तरिक रूपमा सम्भावी हुने त्यो सृष्टिका शाश्वत नियमलाई सम्भाव कसरी दिने त्यो मनको समतललाई कसरी बढाउने त्यो योग स्थिति कसरी प्राप्त गर्ने भन्ने त्यो हामीले त्यो कला त्यो कर्मयोग विधि बुझेन भने के हुन्छ कर्मयोग कर्म सन्यास साधना निष्फल हुन्छ त्यो कर्मयोगी साधक पहाडमा गए पनि हिमालय गए पनि त्यसले निर्वाण प्राप्त गर्न सक्दैन त्यो पनि त्यो गुणकै फन्दामा घुमिरहन्छ मान्छे आश्रम बसिरहेको हुन्छ शान्त हुँदैन शान्त देख्ने प्रयास गर्छ शान्त हुँदैन म आफै पनि आश्रमहरू गएको छु याद गर्नुहोस् है 3 दिने आश्रम 7 दिने आश्रमहरूमा म पनि गएको छु त्यसपछि अब हामीले सन्यास मार्गमा किन कर्म छ किनभने भगवानले जुन जीवनको संरचना हामीलाई प्रदान गर्नुभएको छ यो संरचनामा गुणको कारणले गर्दा कर्म घटित हुन्छ यो गीताको अन्तिममा गएर भगवानले अर्जुनलाई भन्छ अर्जुन तिमीले युद्ध छोडेर भाग्नै सक्दैनौ अहिले तिमीले युद्ध छोड्यौ भने पनि तिम्रो त्यो गुणले गर्दा तिमी फर्केर आउँछौ भन्नुभएको छ त्यो गुणले कर्मै गराइदिने कारणले गर्दा सन्यासी भएर हिँडे पनि भक्ति भएर हिँडे पनि जुन मार्गमा हिँडे पनि कर्म छ र कर्मका क्षणमा सम्भावी बाह्य रूपमा निष्काम कर्मी र आन्तरिक रूपमा सम्भावी भएन भने निर्वाण छैन निर्वाण प्राप्त गर्न धेरै बाह्य आध्यात्मिकता गर्नै पर्दैन त्यो घोषणा गर्नै पर्दैन कुनै शिष्यत्व यस्तो गर्नै पर्दैन जागरुक साधकले बुझेको साधकले त्यो गृहस्थमा नै बसेर त्यो सम्भावी भएर कर्मयोग साधनाद्वारा युद्धलाई नै मान्छे मार्ने त्यो त्यस्तो कर्मलाई पनि उसको कर्तव्य कर्म हो नि त अर्जुनको होइन त्यो कर्तव्य कर्मलाई आधार बनाएर निर्वाण प्राप्त गर्न सक्छ अथवा तपाईँ कर्मका क्षणमा सम्भावी बन्न सक्नुभयो भने तपाईँले यही जन्ममा यही निर्वाण परमात्मालाई प्राप्त गर्नुहुन्छ आफ्नो स्वरूपलाई प्राप्त गर्नुहुन्छ त्यो स्वरूपको प्राप्ति नै परमात्मा प्राप्ति हो तपाईँ परमात्माको सन्तान हो अनि त्यो नै सत्य हो अन्तिम सत्य हो त्यो नै ज्ञान हो सबै कुरा यही जन्ममा घरै बसेर पाउनुहुन्छ भनेर भगवान कृष्णले व्याख्या गर्दै जानुभएको छ किन सन्यास मार्गमा कर्मयोग उपस्थित छ किन तपाईँ सन्यासी भएर आश्रममा बसे तापनि तपाईँले पहेँलो वस्त्र धारण गरे तापनि माला लगाए तापनि तपाईँको त्यो मनमा त्यो विचार गर्न घटित भइरहने क्षणहरूमा तपाईँ सम्भावी बन्न सक्नु भएन भने त्यो तपाईँले निर्वाण कहिले पनि प्राप्तै गर्न नसक्ने कारणले गर्दा तपाईँको साधना नै असफल हुने कारणले गर्दा कर्म सन्यास साधनामा पनि कर्मयोग साधना उपस्थित छ अथवा कर्मयोग साधना त्यो सिद्ध नगरिकन कर्मयोग साधना हामीले नगरिकन हामीले निर्वाण प्राप्त गर्न सक्दैनौँ भगवानद्वारा कर्म सन्यास मार्गको निरन्तर विपक्षमा मत छ हामी जति पनि संसारमा जति पनि यो अध्यात्मको नाममा ठुला कुराहरू छन् नि ठुला गीताले केही समर्थन गरेको छैन गीतालाई गहिरो हेर्नुहोस् यो सबै अप्रमाणित भएर आउँछ जति पनि यो बाह्य चलेका साधनाहरू यसलाई हामीले कसरी बुझ्नुपर्छ मिथ्या अप्रमाणित भनेर गाली गरेको होइन
पूरक भनिन्छ तपाईलाई केही न केही त दिन्छ यसले अलिकति भने दिन्छ आश्रममा गएर बस्नुभयो ध्यान गर्नुभयो इन्द्रिय अलिकति प्रयास गर्नुभयो बिहान नुहाउनुभयो देवताकै पूजा गर्नु केही न केही त दिन्छ तपाईलाई तर मोक्ष दृष्टिले तपाईको त्यो मुख्य लक्ष्यको दृष्टिले यी सबै साधना असत्य हुन् तपाईको आध्यात्मिक विकासको दृष्टिले तपाईको पात्रता विकासको दृष्टिले यी साधनाहरूको विरोध गर्न हुँदैन हामीले आज चाहिँ पूजाको यहाँ दानको यी सबै पात्रता विकास हुन् तपाईमा भाव जगन हुन् फेरि तपाईँ त्यो पात्रता नजाइकन कर्म सन्यास घटितै हो त्यो कर्म यो घटित हुनै सक्दैन यो सबै साधना गरिनुपर्छ तर हामीले यही नै साधना मात्रै हो यही नै हो भनेर बुझ्यौँ भने त्यो कर्मयोग त्यो हामीले मनमा त्यो मुख्यको मूल साधना विधि कर्मलाई छोड्यौँ भने कहिल्यै पनि हामीमा निर्वाण घटित हुन सक्दैन त्यो अर्थमा बाह्य जति पनि चलेका साधनाहरू प्रायः सम्पूर्ण फेरि म सम्पूर्ण पनि भन्दिनँ ती असत्य नै छन् ती भ्रामकै छन् त्यसबाट निर्वाण प्राप्त हुँदैन यो कुरा भगवान बुद्धको जीवनबाट तपाईले स्पष्ट थाहा पाउँछ 6 वर्षमा भगवान बुद्धले एउटा गुरु अर्को गुरु एउटा साधना विधि अर्को साधना छोड्दै गएपछि उहाँले अन्तिममा गएर यो संसारमा निर्वाण जानेको निर्वाण बुझेको निर्वाण साधना विधि सत्य निर्वाण साधना विधि मान्छे नै छैन भनेर घोषणा गरेर त्यो विपसना साधनातिर लाग्नु भएको छ आफै एक्लै पत्ता लगाउनु भएको छ स्पष्ट हो यो कुरा त्यसपछि आएर हामीहरूले 3-4 श्लोक गर्यौं अब आज यति नै रोकौं तपाईसँग केही प्रश्न छ भने सोध्नुहोस् बडु भाइ नै आउनुभएको छ स्वागत छ है साधक हुनुहुन्छ यहाँ धेरै साधकहरू हुनुहुन्छ अहिले अनि तपाईहरुले बुझ्नु पनि हैन यो कर्मयोग साधना भनेको भगवानले जुन जीवन संरचना हामीलाई बनाउनु भएको छ यो संरचनामा परम प्राप्ति गर्नको लागि त्यो हामीले एकदम त्यो शान्ति सुख परम सुख प्राप्त गर्नको लागि आध्यात्मिकताको नाममा विशेष घोषणा विशेष ग्रहण त्यस्तो गर्नुपर्ने केही पनि आवश्यकता छैन गीताले तपाईलाई त्यो भनेको छ त हामीले यो कति मान्छेहरुले यसको एकदम यो भ्रमित भयो भने कस्तो हुन्छ भने पहिला तपाईले भारतको इतिहास हेर्नुपर्छ त्यहाँ घरको छोराहरू नै माइलो छोरा सन्यासी बन्यो उसको सन्यास गुण हो थाहा छैन फुसफुली पनि सन्यासमा पठाइन्थ्यो त्यस्तो पनि थियो त्यसरी केही गर्नु पर्दैन आमा यहाँ हुन्छ यसरी बस्ने त्यो बनावटीका भावप्रति समाई बन्ने अनि एकदम आफूलाई त्यो निग्रह गर्ने इन्द्रिय निग्रह अनि त्यो चञ्चल मनलाई खिच्ने अनि यो बाहिर अब घरमै बसेर के इन्द्रिय निग्रह सन्यास चिन्तन भन्छ कर्म गर्दै जाने तर त्यो मनलाई सन्यासी गर्ने सबै कुरा मन हो मनलाई यसो हेर्यो किन यता यो मन यता जान्छ अब फेरि अब मेरो यस्तो उमेर नै भइसक्यो आधी उमेर भने बढी भइसक्यो आउँदा 2/3 भइसक्यो अब फेरि अब 1/3 मा फेरि कता यो बिजनेस बढाउने मनलाई मार्दिने कि भइहाल्छ बाँच्नेलाई खाना पुगिहाल्छ त्यसरी सोच्दै वैराग्य गर्दै जानुपर्छ र त्यो मन तन्काउँदै लयो भने तन्किँदा जीवनै सकिन्छ केही पनि भएको जति जम्मा गर्छ ती पनि छोडेर जान्छन् पद पनि छोड्छ धन पनि छोड्छ छोरा छोड्छ शरीर छोड्छ यो अवस्था छ ल यहाँहरुको जय होस् धन्यवाद